नमस्कार, इस्यु अफ द डेमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, म छु यति बेला इन्द्रणी कम्प्लेक्समा, जहाँ सभासदहरूले 5 करोड मागेका छन् र उनीहरूले त्यो 5 करोड के कारण मागिरहेका छन्, त्यसको औचित्य के हो, त्यसबारे स्पष्ट गर्न चाहिरहेका छन्। सरकारले बजेट ल्याउने पूर्व सन्ध्यामा उनीहरूले मागेको 5 करोड र त्यसको विषयमा उनीहरूले आफ्नो धारणा स्पष्ट पार्ने कोसिस गरेका छन् र यो विषय यति बेला यति विवादमा तानिएको छ र विवादमा तानिएपछि उनीहरूले 5 करोड के कारण मागेका हुन् र त्यसको औचित्य के हो। आजको इस्यु अफ द डेमा हामी त्यो प्रसङ्ग प्रस्तुत गर्छौँ र सभासदहरूको 5 करोड माग्नुको तर्क के हो, आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ त्यो सन्दर्भ। निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत सभासदलाई 5 करोड दिने कि नदिने भन्ने विषयमा यति बेला माहौल विभाजित भएको छ। प्रत्यक्ष निर्वाचन जितेका 240 क्षेत्रका सभासदहरूले यसपटक निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाममा 5-5 करोड रुपियाँ विनियोजन हुनुपर्ने प्रस्ताव अगाडि सारेका छन् र यसका लागि अर्थमन्त्री डाक्टर रामशरण महतलाई पटक पटक भेटेर दबाब दिइसकेका छन्। सरकारले बजेट ल्याउने पूर्व सन्ध्यामा सभासदहरूले यो दबावलाई अझ तीव्र र सशक्त बनाएका छन्। यसका लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेका सभासदहरू बढी सक्रिय देखिएका छन्। प्रमुख सत्तारूढ दल कङ्ग्रेसले 240 वटा निर्वाचन क्षेत्रका सभासदलाई वर्षेनी 5-5 करोड रुपियाँका दरले विकास बजेट उपलब्ध गराउन सरकारलाई यसअघि नै आग्रह गर्ने निर्णय गरिसकेको छ। 240 वटै क्षेत्रमा यस्ता कार्यक्रमहरू लागू गर्न उसले सरकारसँग माग गरेको हो र यसका लागि कङ्ग्रेस र एमालेका सभासदहरू एकमत देखिएका छन्। तर यसअघि नै संसद विकास कोष अन्तर्गत दिँदै आएको 10-10 लाख रुपियाँ दुरुपयोग भएको र केहीले अनियमितता गरेको भन्दै प्रश्न पनि उत्तिकै ज्वलन्त रूपमा उठ्ने गरेको छ। सभासदहरूलाई संसद विकास कोष अन्तर्गत दिएको रकम नै अपारदर्शी भएको अवस्थामा 5 करोड दिन हुने कि नहुने भन्ने विषयमा यति बेला बहस भइरहेको छ र अर्थविदहरूले यस्तो सुझाव दिएका छन्। एउटा चाहिँ सैद्धान्तिक रूपमा भए पनि तपाईसँग एउटा परिपाटी छ, वित्तीय परिपाटी छ, तपाईलाई यसरी खर्च गर्नुपर्छ भन्ने किसिमको एउटा बाध्यात्मक एउटा व्यवस्था गरिएको छ। त्यस्तो अवस्थामा त बजेटको व्यवस्थापनमा जुन किसिमको अव्यवस्था छ, जुन किसिमको लथालिङ्गको अवस्था छ, जसका कारणले गर्दाखेरि रकम चाहिँ बजेटको रकम बढ्दै जाने, बजेटको आकार बढ्दै जाने, बालुवामा पानी खनाए जस्तो हुने जुन किसिमको अवस्था छ, त्यसलाई कसरी करेक्सन गर्ने, त्यसलाई कसरी सच्याउने, यहाँभित्र रहेका नीतिगत, संरचनागत, संस्थागत परिपाटीहरू केन्द्रीकृत परिपाटीबाट चाहिँ बजेट लैजाने, एउटा खास ठाउँमा तपाईँको स्रोतको चाहिँ अत्याधिक हिस्सा चाहिँ खर्च हुने जुन किसिमको एउटा सिङ्गो प्रणालीगत समस्या छ, त्यसलाई सम्बोधन गर्दै जनताका आकाङ्क्षाहरूलाई, मुलुकलाई हामी अहिले आर्थिक समृद्धितिर लैजाने भनेका छौँ, त्यसमा कसरी चाहिँ सम्बोधन गर्ने भनेर सभासदहरूले चाहिँ सरकारलाई सुझाव दिनुपर्नेमा, बजेट मेकिङ प्रक्रियामा सुझाव दिनुपर्नेमा यसरी जुन किसिमको आइरहेको छ, यसमा म यहाँबाट के भन्न चाहन्छु भने यसलाई पूर्ण रूपमा पुनर्विचार गर्नुहोस् भन्छु। विकास निर्माणलाई प्रत्यक्ष रूपमा चाहिँ नि जनताको भनौँ जनताको प्रतिनिधिले विकास निर्माण गर्छु भन्ने आकांक्षा गरेर जनताले पठाएको प्रतिनिधि मार्फत विकास निर्माण गर्न खोज्दाखेरि के अप्ठ्यारो भयो त? किन भनेर भन्दा एउटा अप्ठ्यारो के 10 लाखले गर्दा भ्रष्टाचार हो, एउटै चिज होइन। भ्रष्टाचारको लागि सशक्त अनुगमन संयन्त्र बनायो भने भ्रष्टाचार रोक्न सकिँदैन। जबकि अहिले हामीसँग भ्रष्टाचार रोक्नको लागि 7 वटा संस्थाहरू छन्। यिनीहरू के काम गर्नु त? त्यसो भए यो नरोक्ने हो भने यिनीहरूलाई अख्तियारदेखि लिएर सम्पत्ति शुद्धिकरणदेखि लिएर राजस्व अनुसन्धानदेखि लिएर पुलिसको चाहिँ नि सिबिआईदेखि लिएर अब लेखा समिति, संसद समितिमा 7 वटा छ नि, मैले यसो गरेर त्योभन्दा पनि बढी होला। त्यसले गर्दा यिनीहरूको कारबाहीको पनि त केही औचित्य हुनु पर्यो। त्यस कारणले गर्दा पैसा जनताको लागि उठाएको पैसा हो, राज्यले जनताको विकासको लागि जनताले पठाएको प्रतिनिधि यो मान्छे हामीले भोट दिँदा त माग्यौँ नि, बडो सज्जन छ, बेस हुनुहुन्छ, मुलुक विकास गर्न सक्नुहुन्छ है उहाँले भनेर माग्ने, जब उसले साँच्चै काम गर्नलाई अगाडि त खबरदार यो भ्रष्टाचारी सेलाई दिनुहुन्न भनेर हामी कसरी भन्न सक्छौँ? त्यस कारणले गर्दा मेरो एउटै कुरा के छ भन्दा पैसा निर्वाचन क्षेत्र
मा जानुपर्छ र निर्वाचन क्षेत्रमा सिधै जनताको सम्पर्कमा रहेर जनताको प्रत्यक्ष संलग्नतामा विकास निर्माणका काम हुँदाखेरि नेपालमा अहिले नै भएको मोडालिटी हामीले 20औं वर्षदेखि रहेको मोडालिटी भन्दा फरक गर्न सकिँदैन, जबकि संविधान नै नयाँ बनिरहेछ। त्यसलाई कोषमा दिनै हुन्न, किनभने तपाईको हेर्नुहोस् न 5 करोड भन्ना छ त अहिले सायद 15% त प्रशासनिक खर्च मात्रै खल्टीमा हाल्न पाइन्छ। त्यसकारण यस्तो दुरुपयोग गर्ने कुराहरू चाहिँ गर्न हुँदैन र यसलाई प्रोजेक्ट दिने सरकारले सरकारी निकायले प्रोजेक्ट सञ्चालन गर्ने गरी हामी 5 करोड त के 15 करोड पनि दिन सक्छौँ। जस्तो जुम्लाकै कुरा गर्ने हो भने जुम्लामा बाटो त बन्यो नि, त्यो 5 करोडको हो कि 10 करोडको हो, एउटा जिल्लालाई अरबौं रुपियाँ गएको छ नि। त्यसकारण त्यस्ता आवश्यकताका कुराहरूलाई अगाडि लानुपर्छ। मलाई पक्का पनि लाग्छ अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगले यसै दिशामा सोचोस् र यसै दिशामा अगाडि बढोस्। जब उहाँले जनमुखी भन्नुभयो, जनमुखी चाहिँ यो मूल्य वृद्धि चाहिँ इन्डियामा मूल्य वृद्धि कम हुनासाथ त हामीका मूल्य वृद्धि स्वतः कम हुन्छ, त्यो हाम्रो लागि राम्रो पनि हो। अब अहिले विकसित देशमा भन्ने हो भने त मूल्य वृद्धि छँदै छैन, 1.5% 2% को छ, तर इन्डियामा मूल्य वृद्धि कम हुनासाथ हामीलाई पनि त्यसको राम्रो इम्प्याक्ट पर्छ र हामीलाई धेरै सजिलो होला। तर समस्या के हुन्छ भने हाम्रो जस्तो देशमा उता धेरै मूल्य कम भयो, हामीले खाली उत्पादन गर्न सकेनौँ, खाली उपभोग मात्रै गऱ्यौँ भने फेरि व्यापार घाटा पर्न सक्छ, हाम्रो करेन्सीलाई समस्या पर्न सक्छ। दिँदाखेरि पनि हामीलाई के लाग्थ्यो भने यो अनुदान दिएको हो कि सांसदलाई भने जस्तो हामीलाई अनुभव हुन्थ्यो। अहिले करिब 600 अरबको एनुअल बजेट आउनेवाला छ, त्यसमा 30 अर्ब चान्चुन भनेको करिब 5% हो। आर्थिक वर्षको बजेटको 5% हो। त्यति तरलता नेपालको अर्थतन्त्रमा प्रवाह हुनु भनेको करिब 2.5%ले मुद्रास्फीति बढ्नु। अब अलरेडी दोहोरो अङ्कको मुद्रास्फीतिको मार हामीले भोगिरहेका छौँ। हुन त डाक्टर शङ्कर शर्मा धेरै अनुभवी मान्छे हो, उहाँले भारतमा घटेपछि यहाँ घट्छ भन्नुभयो, घट्दैन। भारतमा 0% को इन्फ्लेसन हुँदाखेरि पनि नेपालका हामी उपभोक्ताहरूले डबल डिजिट इन्फ्लेसन प्राइस राइजको मार हामीले खाएको हो। दिल्ली खनालले अहिले भर्खर भन्नुभयो हाम्रो साइड टकमा, त्यहाँ बढ्दाखेरि चाहिँ हामीले 10 लाख रुपियाँ दिँदाखेरि त एउटा फर्मुलाको आधारमा त्यो रकम बाँड्नुपर्छ। फर्मुला भन्नाले सबै जिल्लाहरूमा एक किसिमको अवस्था छैन, त्यसले कति साइज ओगटेको छ, कति पपुलेसन छ, त्यहाँको प्रति व्यक्ति आम्दानी कति छ, तिनीहरूको ह्युमन डेभलपमेन्ट इन्डेक्स के हो, इत्यादि कुराको आधारमा हामीले दिनुपर्ने हुन्छ। किनभने 7वटा नेपालमा 75वटा जिल्ला मध्येमा 7वटा जिल्लाले मात्रै आफ्नो साधारण खर्च उनीहरूले आर्जन गर्न सक्छन्, तर 45वटा जिल्लाले नेपालको अहिलेको अवस्थामा आफूलाई आवश्यक पर्ने एनुअल खर्चको अनुपातमा 5% भन्दा पनि कम आम्दानी उनीहरूले ओगटिराखेका हुन्छ। त्यसकारणले काठमाडौँको कुरा र कर्णाली अञ्चलको कुरा एउटा हुँदैन, त्यो फरक हुन्छ। त्यसैले हचुवाको भरमा त्यो 10 लाख दिनु पनि हाम्रो भनाइ त के त भन्दाखेरि यो त कुनै सांसदलाई कहीँ सरकारले अनुदान त दिया होइन, ग्रान्ट त दिएको होइन, ल तँले जे गर्छस् गर भनेर दिया होइन। त्यसलाई स्ट्रिमलाइन गर्नलाई एउटा फर्मुला बेस्ड ब्लक ग्रान्ट सिस्टम हामीले बनाउनुपर्छ भनेर हामीहरू जस्तो इन्डिपेन्डेन्ट मान्छेले आफ्नो प्रयासले केही गरिरहेछौँ काम। अब यो बेलामा अकस्मात आएर जुन 5 करोड को दरले करिब 30 अर्बको हाराहारीमा हाम्रो मनीको मार्केटमा जुन तरलता लिक्विडिटी प्रवाहित गर्ने प्लान गरिँदैछ, यो कस्तो विडम्बना हो कि योजना नबनाइकन, मापदण्ड नबनाइकन पहिले दिने, त्यसपछि मापदण्ड बन्दै गर्छ। यो हाम्रो मुलुकमा बजेट समयमा नआएको धेरै पटक भइसक्यो। बजेट आइसकेर पनि स्थानीय स्तरमा पुग्नलाई 4-5 महिना लाग्ने गरेको छ। त्यसले मुलुक चल्न सक्ने अहिले कमसेकम त्यो जति फन्डको आवश्यकता छ त्यसलाई हामीले एउटा ट्रस्ट फन्ड बनाएर राखेर बजेट आइसकेपछि अनि मापदण्डहरू बनाइसकेर त्यसलाई कसले कार्यान्वयनमा ल्याउने, कसको जिम्मेवारी कति हो भन्ने कुरामा हामीले सोचाइराख्न पाएको भए नियत सफा छ भन्ने कुरा हामीलाई
कमसेकम विश्वास हुन्थ्यो। अर्थविदहरूले यस्तो सुझाव दिए पनि सभासदहरूले भने 5 करोडका दरले प्रत्येक निर्वाचन क्षेत्रलाई दिइनुपर्ने तर्क अगाडि सारेका छन्। उनीहरूले इन्द्रेणी कम्प्लेक्समा एक कार्यक्रमको आयोजना गरेका थिए, जहाँ उनीहरूले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत यसकारण 5 करोड दिइनुपर्ने माग गरेका छन्। यो देशमा दुई खालका सांसद छन्। थोरै सांसदहरू यस्तो हुनुहुन्छ, उहाँहरूको अत्यन्तै धेरै पहुँच छ, उहाँहरू कोही प्रधानमन्त्री भइसक्नु भएको छ, कोही उपप्रधानमन्त्री, गृहमन्त्री अथवा विभिन्न मन्त्री भइसक्नु भएको छ र पार्टीका उपल्लो तहका शीर्ष नेताहरू जो सांसद हुनुहुन्छ। हामी र उहाँहरूमा भिन्नता के छ भने उहाँहरूले विकास गर्छु नभन्दा पनि विकास गर्न म तहका आयो भनेर विकास उहीँ पुग्छ दोकानमा। हामी विकास खोज्दै हिँड्छौँ, विकासको छेउसम्म पुग्नै पाउँदैनौँ। त्यस कारणले विकास सन्तुलित हुनुपर्छ, विकास समानुपातिक हुनुपर्छ। यो हाम्रो माग हो। जुन मेगा प्रोजेक्टहरू छन्, जुन क्षेत्रीय स्तरका छन्, जुन 2 जिल्ला जोड्ने कार्यक्रमहरू छन्, जो चाहिँ यो तपाईँलाई पहाडी लोकमार्ग छ अथवा यो उत्तर अर्को मार्ग छ, अर्को हुलाकी मार्ग छ, यी मेगा प्रोजेक्टहरू जति पनि छन् त्यो सरकारको गौरवका विषय जति पनि सरकारको विभिन्न तहबाट निर्णय हुन्छन् त्यो कार्यान्वयनको बाटोमा जान्छन्। त्यसलाई पनि हरेक जिल्ला हरेक क्षेत्रका आवश्यकता अनुसार लानुपर्छ। त्यो पनि भइरहेको छैन। त्यसमा पनि समावेशी र समानुपातिकताको आवश्यकता छ। आजको घटनामा भन्छु साथीहरू, मेरो क्षेत्र बारा क्षेत्रमा 30 किलोमिटर टाढा छ सदरमुकामबाट। यो एम्बुलेन्स आउन सकेको छैन। यसको जिम्मा कसको? हाम्रो हो कि होइन? हामी निर्वाचित जनताको सभासद, यो जिम्मेवारी हामीले लिने कि नलिने? आज क्षेत्रमा जानु बाटो छैन। सिँचाइ 17,000 18,000 क्षेत्रमा लड्दाखेरि, जिल्लामा हामी लड्दाखेरि कहाँ बाटो चाहिन्छ, कहाँ सिँचाइ चाहिन्छ, कहाँ पुल चाहिन्छ, कहाँ स्कुल चाहिन्छ, त्यो पहचान गरेको हामी हौ। यो काठमाडौँमा बसेर प्लानिङ कमिसनमा बसेर योजना बनाउनेहरू होइनन्। यसकारण यो 5 करोड रुपियाँ निर्वाचन कार्यक्रममा जाइज हो। फास्ट ट्र्याक अहिले चाहिँ उहाँ निजगढबाट यहाँ आउने फास्ट ट्र्याक जस्तै विकासको फास्ट ट्र्याक हो। र अर्को कुरो के पनि हो भने तपाईको यो सनातन किसिमबाट आएको विकास निर्माणको जो एउटा बाटो जो सडक बनेको छ त्यसलाई एउटा चुनौती पनि हुन सक्दछ। यो विकास निर्माणका लागि चाहिँ यसले जनप्रतिनिधिहरूले अनुगमन गरेको चाहिँ सिस्टमबाट छिटो चाँडो गर्नलाई प्रेसर पनि पर्न सक्दछ। राष्ट्रभर यसको व्यापक सकारात्मक असर पर्न सक्दछ। त्यसो भएको हुनाले गर्दाखेरिमा यसमा एकजुट भएर जनताले सोच्न जरुरी छ। जनता आफ्नो प्रतिनिधिले गलत गर्छ भन्ने सोचेकै छैन। किन सोचेका छैन भने सोचेको भए चुन्दैन। सही गर्छ भने ठहर गरेर चाहिँ उनीहरूले चुनेको छ। र यो बाहिर धेरै हल्ला नहोस्। छैन भ्रष्टाचारी छन् भन्दाखेरि हामीसँग औँलामा गर्ने मान्छेहरू छन्। यो भ्रष्टाचारीहरूको विषयमा लेख्दाखेरि कमसे कम पनि जनताको प्रतिनिधिहरूलाई चाहिँ यसरी गाली बेइज्जत चाहिँ नगरिनु म पत्रकार मित्र अनुरोध गर्छु। र अन्तमा के भन्छु भन्दाखेरि यो अविश्वासको भूमिमा हाम्रो मुलुक परिरहेको छ। यो अविश्वासमा हामी पनि छौँ। र 5 करोड रुपियाँ गरे यदि विकास भयो भने तपाईँले के भन्नुहुन्छ? यसको जवाब पनि हामी चाहिन्छ। यदि विकास भयो भने अविश्वास मात्रै हुन्छ सधैँ? विकास भयो भने के भन्नुहुन्छ त भन्दाखेरि यो मुलुक साँच्चै नै बनाउने हो भन्दाखेरि 5 करोड होइन 5 अरब पनि चाहिन्छ हामीलाई। यो 5 अरबले चाहिँ देश विकास हुन्छ र साँच्चै नै यो मुलुकको चाहिँ हामीले भनेका छौँ इन्डियासँग र चाइनाको चाहिँ जुन आर्थिक उन्नतिसँग जोड्ने चाहिँ हाम्रो प्रयास हो। त्यो उन्नतिमा कमसे कम हाम्रो सहकारी हुने चाहिँ यो 5 करोडले पनि गर्ला कि यो कार्यसँग जोड्दाखेरि राम्रो हुन्छ। चुनावमा ऋण पर तिर्न देऊ भन्नका लागि पनि होइन। हामीले मेरा कार्यकर्ता खटे तिनीहरूलाई चुट्टे मुन्द्रे थिए अलिकति व्यवस्था गरिदिनु पर्यो भन्नका पनि होइन। एउटा महिला आफू सुत्केरी बच्चा जन्माउन नपाउँदा, बाटो नभएर, सडक नभएर त्यो ठाउँमा बच्चा जन्माउन नपाउँदा ज्यान गुमेको छ। एउटा पुल नहुँदा विद्यार्थीहरू बगेर मर्नु परेको छ। कुनै जिल्लामा 24 घण्टा बिजुलीहरू आएछ। मेरो जिल्लामा एउटा टेलिफोनको चार्ज गर्नका लागि बिजुलीको अवस्था छैन। खाने पानीमा 6 किलोमिटर हिँडेर जानुपर्ने अवस्था छ। यावत विषयमा कमसेकम जनप्रतिनिधिहरूले चाहेका योजनाहरू गाउँ गाउँमा पुर्याउँ। भ्रष्टाचार गर्नेलाई हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, को आवाज उठाइदिने, हामीलाई पैसा दिनु हुँदैन, भ्रष्टाचार गर्छ भन्ने मान्छे अनुगमन गर्न हिँड्नुहोस्। 5 करोडको योजनाबाट हामी 8 करोडको काम गरेर देखाउँछौँ जनतामा भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सिंहदरबारमा रहेका हिजोको पहुँच नभएको जनतालाई संवैधानिक हिसाब किताबले त्यहाँ अधिकार पुर्याउनु खोजेका हो भने विकासका कुरा पनि त्यहाँ सिंहदरबारबाट गाउँमा पुर्याउनु खोजेका। आज कुनै निर्वाचित इकाइ नभएको हुनाले हामी मात्रै भयौँ अहिलेको निर्वाचित इकाइ गाउँ जिल्ला।
त्यस कारणले गर्दा निर्वाचित सभासदले योजना त्यो क्षेत्रगत रूपमा पुर्याउन सकिन्छ कि भन्ने हाम्रो उद्देश्य हो। र गाउँमा अहिले सचिवले चलाएको छ, जिल्लामा एलडिओले करोडौं रुपियाँ उनीहरूले खर्च गर्दा यहाँ एक आवाज उठेको छैन। हामीहरूले योजना पुर्याएर जुन जिल्ला परिषदले निर्णय गरेका योजनालाई मात्रै हामीहरू अहिले योजनामा राख्नु खोजिरहेका छौँ। हामी त्यसको बैठकको अध्यक्षता चाहिँ गर्नु पाऊँ र मोनिटरिङ गर्नु पाऊँ भन्ने हामीले राखेको कुरा त्यति नाजायज छैन। यो त हामीले त हाम्रो भत्ता पनि छोडिदिएको छौँ। हाम्रै जिल्लामा शिक्षा युवा स्वरोजगारमा लगाउनु यसले डाइरेक्ट इम्प्याक्ट पर्छ। यहाँ कसै मान्छेहरूले यसलाई कन्ट्रोभर्सी गराउनु छ हरेक कुरामा। हेर्नुहोस्, म त भर्खर नयाँ मान्छे केही गर्छु भनेर आएको छु। म सानो उमेरदेखि म विदेशमा बसेँ, विदेशीहरूसँग हामी पनि कोहीभन्दा कोही कम छैन भनेर आएको। यो देश बनाउन आएको। हामीलाई छैन होला संविधान बनाउनलाई? संविधान बनाउन पनि हामी त्यत्तिकै प्रतिबद्धता छ र विकासको लागि पनि हामी त्यत्तिकै प्रतिबद्धता छ। र मेरो क्षेत्रमा योजना आएको रातो किताबमा 2टा योजना छन्। यहाँभन्दा अगाडि 6 दुना 12 लाख छ। 12 लाखले के योजना हुन्छ? यहाँ 3 महिना भयो चुनाव जितिसकेपछि प्रत्येक मन्त्रालयमा अपमानित भएर हामीले योजना माग्यौँ। किन माग्यौँ त? जनताको कबुल पुरा गर्न लागि। तैपनि हामी न्यायोचित ढङ्गले योजना नबाँडेका कारणले हामीले यो 5 करोड सबै 240 विकास निर्वाचन क्षेत्रमा 5 करोड दियो भने त्यो स्थानीय निकायमा त्यहाँका स्थानीय कामहरू हामी सम्पन्न गर्न सक्छौँ भनेर नै मागेको। त्यसैले अर्को कुरा म के भन्न चाहन्छु भने यसलाई गलत तरिकाले जुन यो एउटा कान्तिपुर पत्रिकामा पैसाको घोडा बनाएर मान्यको फोटो बनाएर जुन गर्यो त्यसप्रति मेरो आपत्ति छ। 20 वर्ष भयो म सुर्खेतको पार्टी सभापति भएको। यदि म भ्रष्टाचारी भइदिएको भए, गलत क्रियाकलाप गर्ने भइदिएको भए मलाई त्यहाँका कार्यकर्ताले मलाई 20 वर्ष सभापति बनाउने थिएनन्। उहाँ पनि 20 वर्ष भयो, उहाँ पनि 20 वर्ष भयो र 20 वर्ष पछि आफ्नै पार्टीभित्र यो पालि न्याय पाएर टिकट पाएर चुनाव जितेर आएको। त्यसैले यो 1-2 जना कसैको कमी कमजोरीलाई सारालाई दूषित बनाएर यी चुनाव खर्च उठाउनका लागि 5 करोड मागेको हुन् भनेर मैले विभिन्न यो क्लबमा पनि हिजो पनि मैले देखेको थिएँ। एक ठाउँमा बुद्धिजीवीहरूले बोल्नु भएको थियो। एकजनाले यो ठिक हो भन्नुभएको थियो, अरूले ठिक होइन भन्नुभएको थियो। किन भन्नुभयो त्यो पनि थाहा छ, भन्नै पर्ने हो। म त्यो पनि भनिदिन्छु। त्यसकारण के भने आफूले राजनीति नियुक्तिमा परेन भन्दैमा अनि त्यहाँबाट सभासदहरूलाई 5 करोड दिनुहुन्न भनेर पनि भनेको मैले सुनेको छु। त्यसैले यो खानाका लागि मागे होइन, छोराछोरी पढाउनका लागि मागे होइन, घर बनाउनका लागि मागे होइन, त्यो क्षेत्रको विकास निर्माणका लागि हामीले 5 करोड माग्यौँ। यो दिनुपर्छ, यो समानुपातिक विकास हुनुपर्छ भनेर नै मागेका हौँ। जननिर्वाचित प्रतिनिधिहरूले गर्नुपर्ने काम कर्मचारीले गर्न सक्ने, निर्वाचित साथीहरूले काम गर्न नसकिने भन्ने जुन अभिव्यक्तिहरू आइरहेका छन्, जुन किसिमले चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ यो उचितो काट्ने काम भएको छ, यो गलत किसिमको कुरा हो भन्ने मलाई लाग्दछ। अहिले धनकुटेली जनताको सन्दर्भमा भन्नुपर्दाखेरि एयरपोर्टको कुराहरू त्यहाँका साथीहरूले उठाइराख्नु भएको छ। एयरपोर्टको लागि धनकुटेली जनताहरू जग्गा दिन तयार छन् र नेपाल सरकार के भनिरहेको छ भने यो उसको एयरपोर्ट तपाईँहरू बनाउने भने जग्गा तपाईँहरूले चाहिँ किन्नु पर्दछ भन्ने किसिमको कुरा उठाइराख्नु भएको छ। त्यसमा धनकुटेली जनताहरू जग्गा दिन तयार छन्, त्यही पनि यो सरकारले त्यो काम पुरा गर्न सकिरहेका छैनौँ। हामीले के भनिरहेका छौँ भने यदि त्यो एयरपोर्ट बनाउने त्यो धनकुटेली जनताहरू जग्गा दिन तयार छन्, त्यो जो जग्गा पर्ने साथीहरूलाई म पनि व्यक्तिगत रूपमा मेरो बजारमा जग्गा भएको कारणले गर्दाखेरि 2वटा घडेरी म दिन तयार छु भनेर धेरै साथीहरूले मैले पनि व्यक्तिगत रूपमा बजारको घडेरी दिन्छु। त्यसकारण एयरपोर्ट बनाउनुपर्छ भन्ने किसिमको कुराहरू उठाइरहेका छौँ। 11 चोटि परिषदले जिल्ला परिषदले निर्णय गरिसकेको छ धनकुटाको बेलार गाउँकै सीमित एयरपोर्ट बन्नुपर्छ भनेर। तैले अहिलेसम्म त्यो पैसाहरू निकास हुन सकिरहेका छैन। अहिले जति पनि हामी सभासद छौँ एकमतका साथ त्यो एयरपोर्ट बन्नुपर्छ, धनकुटाको विकासको लागि अग्रणी भूमिका निर्वाह गर्न सक्छ भन्ने किसिमको कुरा गरिरहेका छौँ। कुरुले तेनिपा गाउँकै सीमित एउटा वार्डमा 87 जना परिवारहरू चाहिँ खानेपानी नभएको कारणले विस्थापित भएका छन्। करोडौँको प्रोजेक्ट बनाइन्छ, वार्षिक रूपमा 3 लाख रुपियाँ आउँछ। त्यस्तो प्रोजेक्टले कसरी त्यो खानेपानी योजना सञ्चालन हुन सक्छ? त्यस्तै गरेर तपाईँको सामान्य पुल नभएको कारणले वार्षिक रूपमा 2-3 जना विद्यार्थीहरूको चाहिँ मृत्युवरण भइरहेका छन्। त्यो योजना सञ्चालन गर्नका लागि मन्त्रालय विभाग र सम्बन्धित ठाउँहरूले धाउँदा हाम्रो चाहिँ जिन्दगी बित्न लागिसकेका छन्। त्यसले गर्दाखेरि यस्तो साना योजनाहरू सकेसम्म जनताकोले चाहेको कुराहरू चाहिँ हामीले चाहिँ समान धारणाका साथ जुन हामीले कार्यक्रम
कार्यक्रम गर्न सक्यो भने जनताको भावनाको प्रतिनिधित्व हुनसक्छ र केही राज्यको कुराहरू चाहिँ विकेन्द्रीकरण हुनसक्छ भन्ने किसिमको कुरा हामी राख्न चाहन्छौँ। धनकुटा जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि हामी राजनीतिक दलहरू जति पनि दलहरू छन् एउटा सहमति सहकार्य र एकताबद्ध भएर अगाडि बढेका छौँ र धनकुटा जहिले पनि एमसिपिएममा पहिलो भएको तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। त्यो हाम्रो मुख्य कारण धनकुटामा भएका राजनीतिक दलहरू हामी भएका जनप्रतिनिधिहरूमा समुद्र सम्बन्ध भएको कारणले पनि त्यो कुराहरू भएका छन् र अहिले पनि हामी निर्वाचित र मनोनीत साथीहरू धनकुटामा जति छौँ त्यो विषयमा 5 करोडको सन्दर्भमा कुनै विवाद नभइकन यो कार्यक्रम हामी गर्न सक्छौँ र यो बजेटको सन्दर्भमा जुन कुराहरू उठिरहेको छ हामी तपाईँहरूलाई दावाका साथ भन्छौँ आज जुन किसिमको कार्यक्रम यो ठाउँमा हामीले गरिरहेका छौँ यसको चाहिँ तपाईँहरूलाई यो कार्यक्रम सकिने बित्तिकै हामीले कति काम गऱ्यौँ भने तपाईँको यो उसको चाहिँ जुन तपाईँको यो मिडिया छ यो मिडियामा चाहिँ हामी तपाईँलाई भिडियो नै हामी प्रस्तुत गर्न चाहन्छौँ। यो 5 करोडको मलाई लाग्छ 10 करोड रुपियाँको काम हामी गरेर देखाउँछौँ। कुनै ठाउँमा हामीले गलत कमी कमजोर गरेका छौँ भने त्यसको सजाय हामी भोग्न तयार छौँ। अर्को कुरा पनि म तपाईँलाई के भन्न चाहन्छु भने म शहीद भीमनारायण श्रेष्ठको छोरा पनि हुँ र 13 वर्ष 3 कार्यकाल नेपाली काङ्ग्रेसको सभापति भएर पनि सञ्चालन गरेको छु। धेरै ठाउँमा यो चाहिँ आर्थिक प्रलोभनमा चाहिँ खतम हुने संस्थाहरूमा मैले काम गर्ने अवसर पाएको छु। धनकुटामा सुकुम्बासी आयोगको अध्यक्ष भएर काम गरेको छु। त्यो विषयमा कहीँ किसिमको कुनै किसिमको त्रुटिहरू भएका छन् कुनै कार्यालयहरूमा चारना पैसा उठाएको अहिलेसम्मको प्रमाण तपाईँहरूले पायो भने त्यसको सजाय भोग्न तयार छौँ हामी। म तयार छु र मेरो संस्था जुन नेपाली काङ्ग्रेस छ त्यो भारतीय संस्था शुभेच्छुक संस्था र कुनै पनि संस्थाले चारना पैसा अहिलेसम्म उठाएको छैन। मेरो दावा हो 5 करोड रुपियाँ दुरुपयोग यस अर्थमा हुँदैन। म यसरी उदाहरण दिन्छु कि म भर्खरै अस्ति हामीले 10 लाख रुपियाँ पैसा बाँड्यौँ। 10 लाख रुपियाँ बाँड्दाखेरि एउटा नमुना शङ्खसभा जिल्ला 1 नम्बर क्षेत्रमा यस्तो नमुना योजना बनेको छ। 1 लाख रुपियाँ पैसा दिएको ठाउँमा अरू समूहले 9 लाख उठाएर 10 लाखको काम भएको भर्खरै मेरो आफ्नो जिल्लामा छ। त्यसकारण हामी हाम्रो तर्फबाट यो दुरुपयोग हुँदैन र हामी यहाँहरूले के पनि भ्रममा नपरोस् भन्दाखेरि जुन 5 करोड रुपियाँ कुनै पनि सभासदले छुने होइन। यो सिधै मन्त्रालय मार्फत जिल्ला विकासमा जान्छ। यसको हेर्ने रेखदेख गर्ने यसको प्रशासनिक निकाय भनेको सबै एलडिओ स्थानीय विकास अधिकारी रहन्छ र हामीले योजना दिन्छौँ र यो योजनाको लागत इस्टिमेट सम्झौता फरफरा गर्ने सम्पूर्ण काम जिल्ला विकासको रहन्छ। यसमा कुनै पनि सभासदको हात रहँदैन। त्यसकारण कुनै पनि सभासदले यसमा फटाइ हुँदैन, भ्रष्टाचार हुँदैन, गलत काम हुँदैन। बरु यदि गलत भयो भनेदेखि त्यतिखेर कुनै पनि त्यही भित्रको प्राविधिकबाट या त्यहाँको प्रशासनबाट भयो भने त्यतिखेर हामी सभासदलाई कारबाही गर्ने होइन। सभासदहरूले चाहिँ त्यो प्राविधिकहरूले सही काम गरेको छैन, त्यो प्राविधिकले सही मूल्याङ्कन गरेको छ छैन। यदि सही मूल्याङ्कन आएन भने त्यतिखेर त्यो प्राविधिकहरूलाई कारबाही गर्ने अख्तियारीमा हाल्ने फेरि यही सभासद रहन्छ। त्यसकारण कुनै पनि सभासदबाट यो पैसाको दुरुपयोग रह। यो नेपालको विकास गर्ने प्रक्रियामा जुन परम्परागत ढाँचा छ यो ढाँचा हामी आमूल रूपमा परिवर्तन गर्न चाहन्छौँ। कि अघि साथीले उठाउनु भएको छ कि 1 करोडको योजना पठाउने क्रमागतको नाममा 3 लाख पठाउने अनि 20औं वर्षमा पनि त्यो योजना सम्पन्न गरेर जुन परिपाटीबाट यो मुलुक अगाडि बढिरहेको छ यसको आमूल परिवर्तन गर्न चाहन्छौँ। हामी जनताको प्रतिनिधि हौँ। जनताको चाहिँ के प्रतिनिधि र प्रत्यक्ष चाहिँ जनताको सहभागिता गराएर चाहिँ त्यो काम सम्पन्न गराउने र यो काममा विश्वास गर्नुपर्दछ। जनप्रतिनिधिलाई विश्वास गर्नुपर्दछ। अलि 15-16 वर्षदेखि निरन्तर रूपमा कर्मचारीले चाहिँ यो मुलुक चलाइरहेको अवस्था छ। अहिले म भन्छु 10 देखि 20% चाहिँ अहिलेको गएको बजेट विकासमा चाहिँ कमिसन उठाइरहेको अवस्था पनि छ ठाउँ-ठाउँमा। त्यो ढङ्गले चाहिँ मिसयुज भइरहेको अवस्था छ। त्यो चाहिँ मिडियामा काहीँ पनि आउँदैन। तर अहिले हामीलाई विश्वास गर्नु पर्यो। जनताले विश्वास गरेर हामीले यहाँ पठाइसकेपछि विश्वास गर्नु पर्यो। हामी इमान्दारीपूर्वक भन्छौँ यो जनताको प्रत्यक्ष सहभागिता र विभिन्न चाहिँ के अरे लाइन एजेन्सीहरूको चाहिँ प्रत्यक्ष चाहिँ निगरानीमा चाहिँ यो काम सम्पन्न गरेर चाहिँ विकासको मूललाई विकासको प्रक्रियालाई तीव्रता दिन चाहन्छौँ। आज हामी भनेका छौँ विधि विधानहरू राष्ट्रको छ र त्यसमा पनि हामीले थप के भनेका छौँ भने त्यो क्षेत्रका सभासदहरूको एउटा समिति, त्यो समितिमा जिल्ला विकासको एलडिओ सदस्य सचिव अनि त्यसपछि गएर त्यहाँका लाइन एजेन्सीहरू खानेपानी शिक्षा स्वास्थ्य सञ्चार विद्युतका कार्यालय प्रमुखहरू र उनको प्रतिनिधिहरूलाई त्यहाँ सहभागी गराउँछौँ। त्यहाँका प्राविधिकहरू छन् तिनको आधारमा हामीले योजना छनौट गरेका योजनामा कार्यान्वयन गराउने डाइरेक्ट कार्यान्वयन गराउनका लागि हामी फास्ट ट्र्याक खोजेका हौँ। किनभने आज राज्यले त खोज्दो रहेछ हेटौँडालाई फास्ट ट्र्याक किन बनाउनु पर्यो? घुमौरो बाटो गयो भने थानकोटको बाटो उही मुगलिन घुमेर गयो भने किन चाहियो फास्ट ट्र्याक?
हो त्यस्तै आज जनताले चाहेका छन्। छिटो जनता राष्ट्रको बजेट छिटो हाम्रो ठाउँमा आउनु पर्यो। घुमाउरो बाटाले जनताको विकास हुन सकेन भनेका कारणले हामीले त्यो बनाउँदैछौँ र त्यो विधि बनाएर हामीले काम गऱ्यौँ र त्यसै योजनामा पैसा छुट्याएर हामीले अनुगमनको पाटोलाई प्रभावकारी बनायौँ भने यो योजनामा यो काम गर्नु थियो कति भयो भनेर हाम्रो निगरानीमा रहन्छ। त्यसैले हामी एउटा निर्वाचित भएर जनताको विश्वास जितेर आएका मान्छेहरू हौँ। त्यसो हुँदा गलत मान्छेहरू आएका छैन। आज मिडियामा देखियो कोही मिडियाहरूमा देख्यौँ हामीले काठमाडौँ बस्नेहरू र यहाँ केही पद नपाएकाहरू र कोही राजनीतिक नियुक्ति नपाएका व्यक्तिहरूको रिसले काठमाडौँ भेलीका बसेकाहरूले जनताको कुरा बोलेर हुन्छ? जनताको ठाउँमा जानुपर्छ। ती भन्नेहरू पत्रकार मार्फत लेख्नेहरू हामीसँग आउनु पर्यो कुरा सोध्न। जनताका पीडा कथा हामीलाई थाहा छ। 240 क्षेत्र पूर्ण समानुपातिक हिसाबले विकास होस् भन्ने माग गरे हो। हामी जनप्रतिनिधि हौँ। हामी प्रत्येक मन्त्रालय गएर 1.5 लाख 2 लाख रुपियाँ माग्नुभन्दा एउटा क्षेत्रको विकासको लागि जनताको विकास गर्नको लागि हामीले यो कार्यक्रम माग गरे हो। अब दुरुपयोग किन हुँदैन भने हामीले प्रश्न के छ भन्दाखेरि दुरुपयोग नहुने कारण के हो कि त्यो क्षेत्रको सभासद संयोजक बस्ने, त्यसपछि हामीले कार्यक्रम मात्रै दिने हो नम्बर 1। दोस्रो कुरा त्यहाँका एलडिओ जिल्ला विकासको जुन एलडिओ हुन्छ त्यो सहसचिव बनाउने र त्यसमा प्राविधिक कार्यालयको सदस्यहरू बन्ने, त्यहाँ सभासदहरूलाई विशेष दिने, त्यो सबै कमिटीहरू मिलेपछि हामी कार्यक्रमहरू बनाउने। त्यो कार्यक्रम बनाइसकेपछि हामीले नेपाल सरकारको तर्फबाट जुन अनुगमन हुनुपर्ने हो हामीले अनुगमन गर्ने हो भएको हुनाले हाम्रो डाइरेक्ट कामहरू भएको हुनाले त्यसमा जनताप्रति बढी उत्तरदायक भएको हुनाले हामी सभासद भएको नाताले जनताप्रति बढीभन्दा बढी उत्तरदायक भएको हुनाले त्यो पैसा सदुपयोग हुन्छ, दुरुपयोग हुनै सक्दैन। त्यसमा नेपाल सरकारले पनि अनुगमन गर्नुपर्छ। सन्तुलित विकासको लागि 240वटै क्षेत्रमा पैसा जानु यो राम्रो कुरा हो। यो हेर्नु यो एक अर्थमा क्रान्ति हो। तपाईँले यो पैसा हालिसकेपछि अवश्य हालिन्छ नै, हालिसकेपछि हेर्नुहोस् पर्सि यसको परिणाम एकदम सकारात्मक आउँछ पहिलो कुरा। दोस्रो कुरा के हो भने अहिले कर्णाली क्षेत्र भनेर भनिएको छ। कर्णाली क्षेत्रको जिल्ला विकासको अनुदान जस्तो म सिन्धुलीको सभापति पनि हुँ, सभासद पनि हो। 3 करोड रुपियाँ जान्छ सिन्धुलीमा। यसबाट जाने हो भने 15 करोड रुपियाँ जान्छ। कहाँबाट दुरुपयोग हुन्छ? दुरुपयोग हुने ठाउँ टाल्नु न। अहिले मन्त्रीहरूले कर्मचारीहरूले सदुपयोग गरेछ त? तपाईँहरूले हामीलाई होइन उहाँहरूलाई सोध्नु पर्थ्यो तपाईँहरूले दुरुपयोग गरेछ कि छैन। आज सभासदलाई किन भन्नुहुन्छ? मन्त्रीलाई सोध्नुहोस् कुन कुन मन्त्री छन्, तपाईँहरूले दुरुपयोग गरेछ कि छैन। हिजो के थियो मन्त्रीको, आज के थियो भनेर तपाईँहरूले पत्रिका लेख्नुहुन्छ, सोध्नुहोस्। दुरुपयोग थोरै मान्छेबाट हुँदा धेरै हुने पो, बरु धेरै मान्छे सभासदहरूबाट पो कहीँ चुहावट हुन सक्ला, तर यो रोकिन्छ। दुरुपयोग रोक्ने यही पारदर्शिता हो। अहिले 21औं शताब्दीमा अर्को बाटो छैन। 5 करोड गएको छ, ढ्याक्क गएको छ, सभासदले कहाँ हालो डाइरेक्ट उसको सरकारवालाले हेरेको छ र यसलाई रोक्न सक्ने प्रमुख आधार पनि त्यही क्षेत्रमा निर्माण हुन्छ। तसर्थ यो 5 करोड सन्तुलित विकासको लागि र विविध क्षेत्र समेट्ने गरी कार्यक्रम गर्नको लागि यो अति उपयोगी छ। 240 क्षेत्रमा एउटा समानुपातिक विकास होस्, सबै ठाउँमा यो बजेट केन्द्रको जुन बजेट छ समानुपातिक ढङ्गले वितरण होस् भन्ने उद्देश्यले हामीले यो 5 करोडको माग गरेका हौँ। र यो 5 करोड एउटा केन्द्रबाट जिल्ला विकासमा जाने पैसा हो। यो हाम्रो खल्तीमा आउँदैन, सोझै जिल्ला विकासमा जान्छ। जिल्ला विकासले नै हामीले योजना तय गरे, हामीले आफ्नो क्षेत्रमा तय गरेका योजनाहरूलाई उसले एउटा इस्टिमेट गरेर के कति लागत लाग्छ उसैको निगरानीमा उसैले हेर्ने हो। जिल्ला विकासले उहाँ इन्जिनियरहरू हुन्छन्, सबै हुन्छ, उहाँहरूले हेरेर इस्टिमेट गरेर यहाँ यति लागत लाग्छ भनेर त्यही अनुसार जसरी अहिले हामीले 10 लाख रुपियाँ यो वितरण गरेका छौँ। यो सानो रकम हो, यसले हामीले क्षेत्रको विकास गर्न सक्दैनौँ। धेरै इच्छा र आकाङ्क्षाहरू छ जनताका र चुनावी माहौलमा पनि हामीले यो गर्छौँ ऊ गर्छौँ भनेर अहिले जसरी विजय भएर आएका छौँ सबै सभासदहरू र उहाँहरूले एउटा यो लोकतान्त्रिक संविधान बनाउने त छँदैछ र त्यसको साथसाथै विकासका कामहरू हुन सकेका छैनन् र विकासको काम गर्नको लागि हामी जसरी 2 लाख 4 लाखको लागि हामी मन्त्रालय धाउने, यो विभिन्न मन्त्रालयहरूमा विभिन्न विभागहरूमा धाउने जुन प्रवृत्ति भयो हाम्रो, हामी जान्छौँ। चिनेका नेताहरूले आफ्नो नजिककोलाई कसैलाई बोलाएर पनि दिनुहुन्छ पैसा, तर हामीहरूलाई धेरै सभासदहरू
ले त्यो किसिमले हामीले वितरण पैसा पाउन पनि सकेनौँ र यसले गर्दा मलाई फोन आइरहन्छ, दिदी यहाँ यो भएन, खै तपाईँले भन्नुभएको थियो चुनावमा यो विकास यहाँ यो गरिदिनु पऱ्यो, उहाँ यो उ गरिदिनु पऱ्यो भन्नुहुन्छ। हामीले घरबाट दिएर त हाम्रो साध्य हुन्न। हामीले यही जनताकै प्रतिनिधि भएर राज्यको ढुकुटी सही ठाउँमा सदुपयोग हुन्छ। यदि दुरुपयोग भयो भने त्यसको हेर्ने निकाय, विभिन्न निकायहरू छन् नि, त्यो सजाय त जहिले पनि भोग्न तयार हुन्छ। जहाँ यो सबै नै पोजिटिभ हुन्छ भन्ने पनि छैन, नेगेटिभ होला। केही सभासदहरूबाट त्यो किसिमको गलत भयो भनेपछि अवश्य पनि त्यो गलत गर्ने सभासदहरू हुनुहुन्छ भनेपछि राज्यको ढुकुटी गलत गर्ने हुनुहुन्छ भने अवश्य पनि यो कारबाही गर्ने निकाय छ, त्यसले कारबाही गर्छ। त्यसका भागीदार हामी हुन्छौँ। मैले पहिला पनि 6-7 करोडको काम गरेँ, अहिले पनि मैले 12 करोडको सिलसिलामा काम भइरहेको देखेर हामीले सरकार हुँदाखेरि र त्यहाँको जनप्रतिनिधि नहुँदाखेरि हामी गएर ध्यान गोविन्द गइसकेपछि सारा मान्छे लज्जित भएको छन्। सबैले जुन रूपमा जहाँ जहाँ जे भन्यो त्यो रूपमा कार्य गरेको देखेर, यो जुन कर्मचारी तन्त्रले जुन रूपमा कार्य गरेको देखेर उनीहरूले पनि नसकेको होइन। तर अहिले जनप्रतिनिधि नभएको बेलामा हामी संविधान लेख्न गएका मान्छेहरूले मलाई अरू कुरा माग्दैन, संविधान भनेर कराउँछन्। तर के भन्दाखेरि विकास निर्माण कार्य पनि हामी पूर्णता गरेको हुनाले हामी अरू सभासदहरूलाई पनि यो नमुनाको रूप देखाएर हामीले यो अलमल हुनेवाला छैन, यो गडबड हुनेवाला छैन। हामी जसरी हामी पहिला दिएको खर्च कसैले औँला ठटाउने काम कोही मान्छेले, मैले भने नि पहिला म 12,500 भोट आएर जितेको, अहिले भने 16,000-17,000 भोट आएर म जितेँ। र त्यो कारणले हामी सभासदहरूले र हामी जनता प्रतिनिधिले गएपछि यस्तो काम हुँदो रहेछ भन्ने कुरा देखाउनको लागि पनि हामीले यो काम, यो जुन 5 करोड त मलाई केही पुग्दैन। मलाई 5 करोड त यो अरू जुन 3-4 वर्षपछि लगाएर गरेपछि 15-20 करोडको काम भएपछि मात्रै मैले गरेको देखिन्छ। त्यसकारण हामीले यो दुरुपयोग हुने त पारदर्शिता देखाएको कुरा र कोही त्यहाँको जनताले मलाई भने एउटा अनसाधारण काम मैले नगरेको देखेर तपाईँले दोस्रो पटक पनि हामी 30जना सभासद नेपाली काङ्ग्रेसबाट जितेका मध्येमा रिपिट गरेर आएका 13जना मात्रै छन्। यस कारण पनि अहिले यो जुन रूपमा जसरी नयाँ रूपमा नयाँ थपेको छ र सभासदहरूले जुन युवा जोसहरू आएको छ त्यसले सबै राम्रो कार्य गर्छन् र यसमा मतभिन्नता हुने छैन, यो पैसा खर्च अलमल हुनेवाला छैन भन्ने कुरा जनताले विश्वास छ। निर्वाचन क्षेत्रमा विकासको लागि त्यो पैसा मागेको सुन्नुहोस्, यो 100% होइन, 1000% यसको सदुपयोग हुनेवाला हो, सदुपयोग नै हुन्छ। र यसको विरोध गर्ने को छ? जो विकासको दुश्मन हो, जो चाहन्छ कि यो मान्छेहरूको हातले विकास भयो भने फेरि सायद राजनीतिमा यिनीहरू नै स्थापित हुन्छ, त्यो ईर्षाले यिनीहरूलाई जानी विरोधको लागि विरोध गर्दैछन्, न कि यो साँचीको विरोध हो। उसको पनि आत्मबन्ध होला हो। 5 करोड रुपियाँ लिएर जो सांसद जान्छ त्यो अवश्य रूपेण 4 वर्षमा 5 करोडको दरले एउटा नमुना भारतभन्दा राम्रो युरोपियन स्टाइलको विकास गरेर हामी देखाउँछौँ 4 वर्षमा 20 करोडले। र सायद नेपालको जनता त्यसपछि लोकतन्त्रलाई कहिले पनि पुस्ता कहिले पनि बिर्सिँदैन, लोकतन्त्रमा पनि यस्तो विकास हुन्छ याद गर्छन्। र यो सभासदहरू जो सांसदहरू जिते आएछ उसले आफ्नो दायित्व पुरा गर्छ। त्यो कारणले तपाईँहरू ढुक्क बस्नुहोस्, 1 रुपियाँ पनि त्यसबाट दुरुपयोग हुने होइन। बरु जहाँ ठाउँमा सक्छ त्यसमा अझ संविधान गरेर 5 करोड सट्टा हामी 6 करोड गर्छौँ। तर खाने त कुरै छोडिदिनुहोस्, जति आएछ सब खारिएको इमान्दार कार्यकर्ताहरू यसपालि चुनाव जितिरहेछ। हाम्रोमा पनि जो दायाँ बायाँ हुने मान्छे आज आउन सकेको छैन। बिपी कोइराला गाउँलाई देश बुझ्नुभयो, गिरिजा कोइराला सांसदहरूको अस्तित्वलाई यस किसिमले स्वीकार्नुभयो। तपाईँहरू सचिव र सहसचिव या अरूकोमा नजानुहोस्, किनकि सांसदको जुन प्रतिष्ठा हो त्यहाँ गएपछि हनन हुन्छ। तपाईँ म प्रधानमन्त्री भएको बेलामा जे योजना चाहिन्छ मलाई आएर भन्नुहोस्, सक्छु भने गरिदिन्छु, सक्दिनँ भने भनिदिन्छु कि यो हुन सक्छ या हुन सक्दैन। यस्तो अवस्था यो देशमा हुनैपर्छ। र यस हिसाबले हामीले 5 करोड मात्रै होइन 10 करोड पनि माग्न सक्छौँ, 20 करोड पनि माग्न सक्छौँ। त्यो आवश्यकताको आधारमा हुन्छ र हाम्रो त्यसमा कुनै लोभ लालच छैन। हामीले राजनीति गरेका हौँ, पैसाको लागि राजनीति गरेको भए मेरो पृष्ठभूमि तपाईँले बुझ्नु होला र त्यो पृष्ठभूमि बुझेर त्यो कुरोलाई भन्नु होला। साथीहरू पनि त्यस्तै छन्, 101 खारिएका मान्छेहरू प्रतिनिधि भएर आएछन्। यो हावातालले बतासे कुरा गरेर हामी हलिनेवाला छैनौँ। अब एउटा सिस्टमलाई चेन्ज गर्न खोज्या हो। हरेक ठाउँमा तपाईँ काम गर्दाखेरि
काममा तपाईँ राम्रो खालको नीति पोलिसी बनाउन सक्यो भने त्यसले एउटा जग लिन सक्छ र त्यसले चाहिँ एउटा खालको राम्रो किसिमको जग बसाल्न सक्यो भने त्यसले चाहिँ जति तल थपे पनि हुन्छ भने जस्तै गरेर घरको जग राम्रोसँग बनाउन सक्यो भनेदेखि त्यसलाई जति तल थपे पनि हुन्छ। त्यस कारणले देशमा विकासको परिवर्तन ल्याउन लागि राम्रो खालको जग बनाउनुपर्छ कि जुन जग कुनै बेला पनि चाहिँ त्यो नभत्कियोस् त्यो खालको नीति बनाउनुपर्छ। अब यो नीति बनाउन लागि चाहिँ विकासका परिवर्तन चाहिरहेका जनताहरूले चाहिरहेको जनताहरूलाई कुन ढङ्गले परिवर्तन गर्न सक्छ, परम्परागत ढङ्गले विकास गरेर परिवर्तन हुँदैन भन्ने कुरामा बुझिसकेको हुनाले परम्परागत शैलीमा काम भइरहेछ। परम्परागत शैलीमा काम भइरहेको त्यसले परिवर्तन ल्याउन सकिएन। त्यसलाई परिवर्तन ल्याउने खालको चाहिँ अब चाहिँ नेपाली जनताको बिचमा आकाङ्क्षा अनुसार एउटा खालको परिवर्तन ल्याउने खालका राम्रो खालको एउटा चाहिँ जग हुनुपर्छ। त्यो जग कि निर्वाचन क्षेत्र विकास कार्यक्रम, जुन क्षेत्र विकास कार्यक्रम सन्तुलित विकासको कार्यक्रम देश संहितामा गइसकेको अवस्थामा यो 12 भन्दाखेरि 12 जिल्ला क्षेत्र नम्बर 1 मेरो सदरमुकामबाट 30 किलोमिटर टाढा हो। त्यहाँ हेर्ने हो भने 30 किलोमिटर बाटो बनाउँदाखेरि 5 करोड किन 60 करोड गए पनि त्यो बाटो अहिले निर्माण हुने अवस्थामा छैन। यो प्रचारबाजी मात्र गरिएको हो। सभासदहरूले निर्वाचन कार्यक्रमको लागि यो 5 करोड मागेको हो। भोलि 10 करोड प्रजातान्त्रिक युगमा यो एकात्मक शासन प्रणालीमा बसेकाहरूको लागि यो च्यालेन्ज हो। गाउँ गाउँको जनताले विकास आफ्नो पाउँछ भन्दाखेरि अब यो 5 करोडको अनुगमनको कुरा आएको छ, भ्रष्टाचारको कुरा आएको छ। हामी भनेका छौँ त्यहाँ एलडिओ सदस्य सचिव हुन्छ, अख्तियारका प्रतिनिधि सिडिओ हुन्छन्, सिडिओबाट प्राविधिकबाट एलडिओ मार्फत यो खर्च हुने हो, सभासदबाट यो खर्च हुने होइन। यो जनसहभागितामा आधारित क्षेत्र विकास कार्यक्रम हो। यो हामीले मागेको चाहिँ क्षेत्रको नेपालको भूगोल 240 क्षेत्रको समानुपातिक ढङ्गले विकास गर्न खोजिएको हो। आज एकात्मक राज्य सत्ताले जुन किसिमले चाहिँ अधिकार सिंहदरबारमा रह्यो त्यो सिंहदरबारको अधिकार सिधै क्षेत्रमा जनतामा गाउँमा पुगोस् भन्ने हाम्रो चाहना हो। र यो चाहनालाई आज केही पत्रकारहरूले चाहिँ पत्रिकामा र केही चाहिँ विद्वान हुनेहरूले गलत ढङ्गले जुन सम्प्रेषण गरिरहेछन् यो अब जनतासँग सिधै चाहिँ माननीयको सभासदको सम्पर्क हुनेको अनि जनतामा सिधै बजेट जाने। आज जिल्ला विकासको एलडिओले 50 करोड चाहिँ एउटा उपसचिवले चाहिँ परिषद बनाएर खर्च गर्न चाहिँ हुने, एउटा जनताबाट बाचा गरेर आएको माननीयले खर्च गर्ने हकमा आज चाहिँ दुनियाँ दुष्प्रचार गर्ने भनेको यो गलत हो। जनतासँग बाचा गरेका, जनतासँग विश्वास गरेका, जनताले विश्वास गरेका र जनताप्रति जिम्मेवार इमान्दार भएर कर्तव्यनिष्ठ भएर काम गर्न खोज्ने माननीयप्रति यो जुन दुष्प्रयास गरेको छ यो गलत हो। र बजेटमा व्यवस्था हुन्छ भन्ने हामीलाई विश्वास छ। र यो बजेटमा व्यवस्था भएर जाँदाखेरि यी दुष्प्रयास गर्ने र जनताको चाहिँ जनतालाई ठगी खाने र बसी खाने वर्ग जुन छ त्यो वर्ग विस्थापित भएर गरी खाने जनताको वर्ग स्थापित हुन्छ। त्यो स्थापितको डरले जुन किसिमले आज यो प्रोपोगन्डा जुन किसिमको चाहिँ हौवा फैलाएको छ यो गलत हो। यो हामीले हिजोको दिनमा आफ्नो गाउँ आफै बनाऊ भनेर एमाले ल्याएको प्रोग्रामले त्यो आज चाहिँ के छ भने त्यो स्थापित भएको छ, जनतामा आज छाएको छ। त्यसकारणले यो 5 करोडले आज क्षेत्र विकास कार्यक्रम आफ्नो क्षेत्र आफै विकास गरौँ भन्ने कार्यक्रमले जनतामा छाउँछ भन्ने डरले चाहिँ आज यो गलत मान्छेहरूको उभाको। त्यस यो 240 निर्वाचन क्षेत्रमा विभक्त अहिले हाम्रो अथवा परिभाषित नेपालको यो भौगोलिक पृष्ठभूमिमा अति उच्च हिमाली भाग, पहाडी भाग, कर्णाली छुट्टिएपछि अब चाहिँ भेग छ र चाहिँ तराई मधेस यो भित्रका भूगोलमा 240 निर्वाचन क्षेत्र जो विभाजित भएको छ र त्यहाँ जो जनताहरू विशेष गरिबीको रेखामुनि रहेका र चाहिँ विकासको पहुँच नपुगेका कारणले जुन अत्यन्त दुःख र कष्टका साथ जनताले जुन दैनिक जीवनयापन चाहिँ व्यतीत गर्न परिरहेको छ त्यसलाई जनताको पक्षमा खानेपानीको समस्या, स्वास्थ्यको समस्या, गुणस्तरयुक्त शिक्षाको सुविधा, बत्तीको सुविधा, बाटोको सुविधा आदि इत्यादि कुरालाई छिटो र द्रुत गतिमा पुरा गर्नको लागि जो जनताले निर्वाचनको दौरानमा यो कुराको अपेक्षा गरेका थिए निर्वाचनको प्रचारको सिलसिलामा त्यो आफ्नो प्रतिबद्धता पनि थियो हाम्रो सबै सभासद साथीहरू। त्यसलाई अब आफ्नो प्रतिबद्धताप्रति इमान्दारिताका साथ आफ्नो जिम्मेदारी वहन गर्नको लागि र जनतालाई सेवा पुर्याउनको लागि हामीले यो चाहिँ निर्वाचन क्षेत्र विकास कार्यक्रमको अवधारणा ल्याएका हौँ र यो हुनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। दर्शकहरू, मेरो पृष्ठभूमिमा 5 करोडको जुन संसद विकास कोष मार्फत मागिरहेका छन् उनीहरू मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ र सभासदहरू जो 5 करोड मागेर आफ्नो क्षेत्रलाई विकसित बनाउन चाहिरहेका छन् उनीहरूको आवाज हामी प्रस्तुत गरिरहेका छौँ र उनीहरूले भनेका छन् कि विकासका लागि हामी जिम्मेवार छौँ र विकासका लागि संसद विकास कोष मार्फत खर्च हुने 5 करोड हामी जिम्मेवारीपूर्वक
खर्च गर्नेछौँ। यसको रेखदेख सरकारले गरोस् र विभिन्न निकायले यसको अनुगमन गरोस्। तर पनि उनीहरूको माग पुरा हुने हो होइन, यसको अपेक्षा उनीहरूले गरेका छन् र सरकारले बजेट मार्फत यसलाई कसरी सम्बोधन गर्छ यो एउटा एक्चे प्रश्न भएको छ। खास गरी कांग्रेस, एमाले लगायतका राजनीतिक दलका सभासदहरूले यसको अगुवाई गरिरहेका छन् र यसलाई निष्कर्षमा पुर्याउने उनीहरूको तर्क छ। मसँग एउटा अवधारणा पत्र छ जहाँ विभिन्न राजनीतिक दलका सभासदहरूले हस्ताक्षर गरेका छन्। पटक पटक भएको संसदीय दलको अनौपचारिक बैठकमा पनि सभासदहरूले 5 करोड पाउनुपर्ने र 5 करोडले आफ्नो क्षेत्रको विकास गर्ने जनाएका छन्। तर यद्यपि यो विकासको कार्यक्रम अर्थात् 5 करोड यति बेला संसदको अर्थात् सभासदहरूको विभिन्न मुखमा झुन्डिए पनि यसलाई सहजै रूपमा कार्यान्वयन गर्न दिने अवस्था देखिएको छैन, किनकि यसको चौतर्फी आलोचना सुरु भइसकेको छ। हाम्रो भनाइ यति हो, जुन विकासको कार्यक्रमहरू यस अघि पनि गइरहेका छन् र यसपछि पनि जानेछन्, ती विकासका कार्यक्रमहरू पारदर्शी हुन् र जनताले विकासको अनुभूति गर्न सकुन्। यति आजका लागि इस्यु अफ द डेको यो श्रृङ्खला। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।